नमस्कारनी साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि संचार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसैगरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो आधा घण्टाको समयावधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ पिबी सुमय। दर्शकवृन्द, यो लालित्यमय बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि कविता लेख्दै आउनुभएका एकजना युवा स्रष्टा हुनुहुन्छ। जन्मथलो रुकुम भए कर्मथलो हाल काठमाडौँ रहँदै आउनुभएका स्रष्टा हुनुहुन्छ नवीन शर्मा। तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। हाल चाहिँ काठमाडौँमै हुनुहुन्छ? हजुर, एकदमै। लेखन कार्यमै व्यस्त हुनुहुन्छ है? लेखन कार्य पनि हो, प्लस पढाइ छ अहिले। हजुर, एकदमै। जुन मैले अघि नै अवगत गराइसकेको छु कि लामो समयदेखि साहित्य सृजना गर्दै आउनुभएको नवीन शर्माको कविताहरू कति पुगे त? सङ्ख्यात्मक रूपमा हेर्ने भने त धेरै नै भयो होला, 100+ भयो होला। त्यो गुणात्मकता पनि हेरौँ होइन, अलि राम्रो लेखियो भन्ने चाहिँ एकदम थोरै छ, किनभने धेरै प्रयास गरिन्छ, त्यसमध्ये 100 लेखियो भने कम्तीमा 1-2 नै राम्रो हुने हो। त्यो भएर गुणात्मकताको हिसाबले एकदम कम भए पनि गुणस्तरीयताको हिसाबले अब ठिकै कविताहरू छन्। 50-60 हाराहारीमा कविताहरू छ अहिले। कार्यक्रमको सुरुवातमा एउटा तपाईँको कविता सुन्छौँ। एकदमै, म तपाईँहरू सम्पूर्णलाई एउटा कविता सुनाउँछु। यो सामाजिक परिवेशमा लेखिएको कविता हो। कविताको शीर्षक छ तुइन। मेरै करङ ढाट टेक्दै हिँडिरहन्छ पालै पालो मान्छे जस्ता थुप्रै आकृतिहरू। मेरै करङ ढाट टेक्दै हिँडिरहन्छन् पालै पालो मान्छे जस्ता थुप्रै आकृतिहरू। कोही आनन्द बोकेर हिँड्छन् मनभरि, कोही खुसी बोकेर हिँड्छन् ओठभरि, कोही तनाव बोकेर हिँड्छन् दिमागभरि, कोही प्रेमीको लागि हातमा राता गुलाबहरू बोकेर हिँड्छन्, कोही छातीमा देश राखेर परदेश हिँड्छन्। यहाँ हिँड्नेहरू मेरै छातीमा पैतला राखेर हिँड्छन्। तर हिँड्नेहरू त पहिले पनि हिँडे, बन्दुकको नालमा जिन्दगी राखेर दुश्मनको लागि बारुद बोकेर हिँडे, परिवर्तनका लामा नाराहरू बोकेर हिँडे। कोही हिँड्दा हिँड्दै यही बाटै खसेर मरे। अहिले उहिले गरिबका सपना बोक्नेहरू, आश्वासन बोक्नेहरू हिँड्दैनन् यतापट्टि। मलाई टेकेर प्रियका लागि गुलाब बोकेर पैदल हिँड्नेहरू हिँड्दैनन् यतापट्टि। देशको खास्टो ओढेर गुट्छन् उठ्छन् आश्वासनका भारी बोकाउनेहरू अचेल। हाइलक्सको स्प्रिङमा जिन्दगीको लक्कुचुई खेल्दै गुट्छन्। तर म भने हावाको पाखुरा समाएर झुन्डिरहेको छु उही ठाउँमा जहाँबाटै नयाँ युगको सुरुवात हुनुपर्नेछ। धन्यवाद। जहाँबाट नयाँ युगको सुरुवात हुनुपर्नेछ, मिठो कविता, ठिकै लाग्छ, आनन्द लाग्छ। तपाईँको यो वाचन गर्दा जुन एक तरिकाले वाचन गर्नुभएको छ, एकदमै मिठास शैलीमा वाचन गर्नुभएको छ, एकदमै धन्यवाद त्यसको लागि। आफूलाई अझै पनि इम्प्रुभ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। हजुर, जुन तपाईँले वाचन गरिरहँदा सुनु सुनु खालको स्वर छ तपाईँको, एक तहरले दर्शकहरूले पनि तपाईँको मूल्याङ्कन गरिसक्नु भएको छ। एकदमै, त्यो जरुरी छ एकदमै। म हरेक किसिमका क्रिटिसाइजहरू एक्सेप्ट गर्न सक्ने क्षमता चाहिँ राख्दछु। हजुर, नवीन शर्मा एउटा रुकुमको पहाडी जिल्लामा जन्मनु भयो र त्यसपछि दाङमा हुर्किनु भयो, अहिले चाहिँ काठमाडौँको तपाईँको कर्मथलो चाहिँ काठमाडौँ गराइराख्नु भएको छ। कर्मथलो भन्दा पनि सङ्घर्षरत एउटा ठाउँ हो, सङ्घर्ष गरिराखेको त्यो ठाउँमा। अब आफूलाई छुट्टै खालको केही बनाउँछु भन्ने चाहिँ हुन्छ हरेकमा, त्यसमा अहिले पढाइलाई एकदम निरन्तरता दिइराखेको छु। पढाइ सँगसँगै साहित्य यात्रालाई पनि अगाडि बढाउनु भएको छ। एकदमै, कविता कर्म हो, त्यो कर्म छोड्ने कुरा पनि हुँदैन होइन, त्यो एक किसिमको प्यासन हो जसले बाँच्न पनि दिँदैन र मर्न पनि दिँदैन। यस्तो राम्रो कविताहरू लेख्नुहुन्छ कि तपाईँको कवितामा भावहरू यति धेरै छरपष्ट रूपमा रहेका छन् कि त्यो कविता लेख्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसबाट जाग्यो? कविता खासमा म +2 सकेपछि खाली समय हुन्छ नि, त्यो खाली समयमा मेरो कवि साथीहरूसँग भनौँ दाईहरूसँग
एक किसिमको सम्बन्ध भयो खास मलाई कवितामा ल्याउने कवि हुनुहुन्छ घनश्याम अस्तित्व नवीन अविलासी र विष्णु सन्यास उहाँहरूलाई जहिले पनि मैले मान सम्झन्छु सम्मान गर्छु हैन उहाँहरूले मलाई कवितामा ल्याउनु भयो इवन कवितामा ल्याएर उहाँहरूले नै हात दिइसकेपछि मात्रै म आफूले हिँड्ने स्थिति राख्न सकेँ होइन उहाँहरूले अहिले उहाँहरूबाट जुन खालको फिडब्याक पाउँछु त्यसले एकदमै आनन्द लाग्छ कविता एकदम सङ्घर्ष हो साधना हो होइन यो ऊर्जा हो एक किसिमको जसले परिवर्तन बोक्छ समय बोक्छ हरेक चिजहरूलाई एकदमै अगाडि लिडिङ गर्न सक्ने क्यापेसिटी चाहिँ राख्दछ नवीन शर्माको फेरि पनि एउटा कविता सुन्छौँ हजुर म एउटा प्रेम कविता सुनाउँछु कविताको शीर्षक छ एउटा प्रश्न योभन्दा प्रेम कविता सुनाउँछु कविताको शीर्षक छ जुराएको एउटा संयोग मैले प्रेम कविता भनेर हेरेँ त्यो खास कि प्रेम कविता थिएन यो जुराएको एउटा संयोग भन्ने कविता सुनाउँछु म जुराएको एउटा संयोग खै हामी खै कुन नियतिले कुन अपेक्षाले निस्किएथ्यौँ एका बिहानै हामी खै कुन अपेक्षाले निस्किएथ्यौँ एका बिहानै घाम नझर्दै घाम हिँड्ने बाटोमा समाएर अँध्यारो कुपाखुरा थाहा छैन कुन आशाले निस्किएथ्यौँ नछुँदै नछुँदै एक अर्कालाई छुने बाहनामा खै किन हिँड्यौँ झरेको झरेको छाती कुल्चिँदै कुल्चिँदै किन टेकेनौँ जमेका पानीका खाल्दाहरूमा एका बिहानै कसैले नदेख्ने अँध्यारोमा आफै आफै देखिएर पनि किन समाउन सकेनौँ हातहरू किन जोड्न सकेनौँ काँधहरू किन सकेनौँ कसैले नसुन्ने त्यो ठाउँमा दिल खोलेर बोल्न मात्र इसारा गरिरह्यौँ किन सकेनौँ मुखै खोलेर हाँस्न मात्रै मुस्कुराइरह्यौँ किन लजाउनु पर्थ्यो र तिमीलाई लज्जावती लाज किन शर्माउनु पर्थ्यो र तिमीले नयाँ पाहुना जस्तो तिमीसँगै हिँड्ने बहानामा तिमीसँगै बोल्ने बहानामा तिमीसँगै हाँस्ने बहानामा र थुप्रै तपसिलका बहानामा किन नजिकिएछौ खै कुन्नी हामी त्यो झरीमा रुझेको भए हुने हामीले खाल्डा खुल्डी टेक्दै भएको हिँडेको भए हुने किन ओढ्नु पर्थ्यो जाबो त्यो पश्चातापको छाता जसले तिमीलाई मलाई न पुरै ओटाउन सक्यो न पुरै रुझाउन सक्यो यी तमाम अनुत्तरित प्रश्नहरू बोकाएर समयको पिछ्यौमा कुनै पल तिमीसँगै पुरै ओतिने रहर छ पुरै भिज्ने रहर छ पुरै भिज्ने रहर भएकै हो एकदमै एउटा कवितामा जुन वास्तविक कुरा पनि लुकेको हुन्छ काल्पनिक कुरा पनि लुकेको हुन्छ कविता केही चिजको लागि आधार चाहिँ हुन्छ कविता लेखनमा होइन अब वास्तविकता यो मैले आफैले भोगेको भन्दा पनि हाम्रो परिवेश हाम्रो समाज हाम्रो उमेर हाम्रो समय होइन हरेक चिजले बोकेको कुराहरूलाई एउटा कवितामा होइन त्यसरी उतार्ने एउटा कलामा उतार्ने प्रयास चाहिँ हो यस्ता राम्रा कविताहरू कति बेला फुट्छन् त नवीनको कविताको व्यक्तिको स्वभाव अनुसार फरक रहन्छ नै होइन म प्राय आफूलाई एकदम व्यस्त राखेको बेला नयाँ कुराहरू चाहिँ आउँछ दिमागमा त्यो खाली भएको बेला सधैँ खाली बोरिङ मात्रै हुन्छ होइन जति बेला म व्यस्त हुन्छु त्यति बेला यो कविताको कुनै न कुनै फ्रेमहरू चाहिँ आउँछ नवीन चाहिँ एउटा विज्ञानको विद्यार्थी पनि हुनुहुन्छ विज्ञान संकायको अहिले चाहिँ ब्याचलर भ्याएर डिग्रीको लागि काठमाडौँ जानुभएको छ एकदमै अनि विज्ञानसँग सम्बन्धित गजलहरू लेख्नुहुन्छ कि नै कविताहरू विज्ञानसँग सम्बन्धित त्यसरी भन्दा पनि अब हरेक चिजमा अब विज्ञानको प्रयोग चाहिँ हुन्छ नै होइन यो सबै विज्ञानको सफलता हो मैले कवितामा कम्प्युटरहरू जोडेँ भने अथवा प्रविधिको प्रयोग चाहिँ भइरह हुन्छ ठ्याक्कै अब यो विज्ञान हो यसले यो गर्छ भन्ने त्यो परिभाषा चाहिँ हुँदैन कवितामा होइन अब त्यो कविताले बोक्ने कविताको धर्म चाहिँ अब त्यसरी निभिराखेको हुन्छ फेरि पनि एउटा कविता सुन्छौँ एकदमै म एउटा कविता सुनाउँछु यो अलि पहिले लेखेको कविता हो झन्डै 2 वर्ष जति भयो यो कविता लेखेको कविताको शीर्षक छ विधवाको बकपत्र यो सामाजिक विषयमा लेखेको कविता हो विधवाको बकपत्र जिन्दगीमा 2 पटक वियोगको सन्नाटा चलेको थियो मेरो आँगनमा जब म आफ्ना सपथोक छोडेर तिमीसँग आएकी थिएँ सधैँको लागि र अर्को तिमीले सधैँका लागि मलाई नै छोडेर गएका थियौ फेरि पनि जीवनमा 2 पटक रङ्गहरूले खेले मसँग पहिलो तिमीले जब मेरो सादा सिउँदो रङ्गीन बनाइदियौ र दोस्रो मेरो रङ्गीन सिउँदो पुरै सादा बनाइदियौ तिमी फुल भन्थ्यौ मलाई तर आफ्नै निजी रङ्ग लिएर म फुल्न सकिनँ जीवनको यो अदवैंशी सुगन्ध म कसरी बिर्सनु
तिमी चिता माथि सुतेर धुवाको जहाँ चढेर माथि माथि पुगेपछि मेरा खुट्टाहरू तल तल भासिँदै भासिँदै गए भन्थे छोरी मान्छेहरू धरती जस्तै हुन् आज चुपचाप म जमिनको माटो जस्तो भएँ कैयौं पटक मेरा चाहनाहरू तिम्रै आलिङ्गनमा विलय गराएकी थिएँ अब भन मेरो जीवित वैशहरू कसको संवेदनासँग जोडा मिलाऊ कसलाई हेरेर बगाऊ मेरा आँसुका सेतीहरू कसलाई देखाऊ आँखाबाट लुटिएको महासागर र मुटुमा फैलिएको विशाल मरुभूमि छोएर यदि मैले कुनै फुलहरू सुक्छन् भने साहित्यको यात्रा मैले देखेर अशुभ हुन्छ भने अब मलाई भन्नुहोस् मन्दिरका मूर्तिहरू पनि विद्वान हुन् कुन देवीलाई देखेर अशुभ भएको छ र ओ प्रिय पुरुष यदि तिमी म भएको ठाउँमा भएको भए आफूलाई के बनाएर हिँड्थ्यौ होला एक विदुर या फेरि अर्को एउटा कुमार मिठो सुनौ सुनौ लाग्ने कविताहरू वाचन गरिराख्नु भएको छ कार्यक्रम श्रष्टा र सृजनामा रहेर नवीन शर्माले नवीन शर्माजी म चाहिँ दाङतिरै झर्न चाहे दाङमा राप्तीको तीरमा बसेर कतिको कविता लेख्नुभयो राप्तीको तीर म खास बबईको नजिकमा छु राप्ती भन्दा पनि बबईसँग नै नजिकमा छु म थुप्रै पटक त्यसरी एकान्तमा कविता लेख्ने पनि हुन्छ होइन त्यो कस्तो खालको विषयवस्तुसँग जोडिराखेको छु अथवा कवितामा भन्ने कुराले चाहिँ बढी रोल खेल्छ म प्राय रातिमा कविता लेख्छु आइमिन म प्राय कविताहरू बिउजेर लेख्ने गर्छु होइन अब त्यसको कुनै समय त छैन बिउजेर लेख्छु भन्ने चाहिँ हुँदैन कि त्यो कता कताबाट कुराहरू त्यो बिउजेपछि एक किसिमको छुट्टै आनन्द हुन्छ एक किसिमको छुट्टै शून्यताबाट सुरु गरे कि जस्तो लाग्छ होइन त्यसरी प्राय कविताहरू राति बिउजेर लेख्ने गर्छु राति जुन समयमा तपाईँ बिउजिनुहुन्छ त्यति बेला चाहिँ आफ्नो सृजनाहरू चाहिँ पुर्याउनुहुन्छ एकदमै काठमाडौँको माहौलमा जान चाहिँ काठमाडौँको साहित्यिक कार्यक्रमहरूमा कतिको जमघट हुनुहुन्छ म काठमाडौँ गएको धेरै भएन म यही वर्ष मात्रै हो त्यो पनि यही महिनामा मात्रै हो होइन पहिलो महिना सुरु भइराखेको छ म काठमाडौँ गएर एकदमै एक्लै छु होइन साथीहरू एकदम धेरै हुनुहुन्छ दाईहरू हुनुहुन्छ दिदीहरू हुनुहुन्छ इभन म काठमाडौँ छु भन्ने पनि थाहा छैन कसैलाई म एक्लै बस्न चाहेँ केही समय त्यो भएर म कविता कर्म त गर्छु नै होइन मेरो कविताबाट म बाहिर भएर बस्न सक्छु भन्ने चाहिँ मलाई लाग्दैन र केही समय यो माहौलबाट एकदम टाढा एक्लै भएर बस्न मन लाग्यो काठमाडौँ अब प्रायलाई नराम्रो लाग्छ धुवा धुलो इभन यो हरेक चिजहरू यो प्रत्येक सहरमा छ कि तर काठमाडौँ एउटा यस्तो ठाउँ लाग्छ जसले हल्लै हल्लामा पनि शान्त भएर बाँच्न दिन्छ त्यो भएर म एकदम सायद यो कार्यक्रम कसैले हेर्दै हुनुहुन्छ भने पनि गाली गर्नुहुन्छ जस्तो लाग्छ म कसैसँग पनि सम्बन्धमा छैन एक्लै छु अहिले काठमाडौँ फेरि एउटा तपाईँको सृजना सुन्छु एकदमै म यो पालि एउटा प्रेम कविता सुनाउँछु कविताको शीर्षक छ कसरी नलेखौँ इमान्दारिताको कन्तुरमा बेमानीको सामल भरि पठाउने धोकेबाज समयको गति ह्रास सोझोपनको खुट्किलामा पाउ राखेर शिर अमेट्ने आफ्नाहरूको आरिस कसरी नलेखौँ चिबर ओढेर चौतारोमा चक्कु चलाउने बुद्धको विरुद्धमा समाचार आफ्नै छोरीको कलिलो स्तनको निप्पल निचोरेर धर्मको पाउमा चढाउने आफ्नै बाबुको कर्तूत कसरी नलेखौँ वासनाको लालचमा पतित राजनेताको शक्तिको उल्टो घडी तरुणीको काँधमा हात राखेर कुल्चितै देशको नक्सा सोमरसको गिलासमा आफ्नै अनुहार खोज्ने युवाको बयान लेख्दा लेख्दै कसरी नलेखौँ यदि नदी किनारामा वर्षौँदेखि आफ्नै जिन्दगी चाल्दै बस्ने मजदुरको चालना जस्तो जिन्दगीको लय हातमा हतौडा लिएर हरेक दिन जिन्दगी कुटी बस्ने मजदुरको हातमै उठेका फोका जस्तो आयु हातमा प्लास्टिकमा सुलेसन राखेर जिन्दगी चुस्ने सडक बालकको हावाको इसारामा घरि यता घरि उता उड्ने फालिएको पोल्थिन जस्तो जिन्दगी लेख्दा लेख्दै आफ्नै जिन्दगीका लाम्टा चुसाएर मेरा जिन्दगीका लामा बाटाहरू हिँडाइदिने आमाको प्रेम कथा र आफ्नै शरीर भुत्याएर मेरै जिन्दगी धारिलो बनाइदिने बुवाको समर्पणको कथा कसरी नलेखौँ तर कुन भूगोलको कुन कुनामा अड्किएको छ कुन्नी शताब्दीको इमान्दार पात्र धन्यवाद
कविताको क्षेत्रमा छुट्टै पहिचान बनाउँदै हुनुहुन्छ नवीन शर्माले कवितालाई गहिरेर बुझ्दै हुनुहुन्छ र कवितामा रम्दै रमाउँदै आउनु भएको छ एउटा दाङमा रहेर साहित्यिक सिर्जनामा अब्बल बनाउन सफल पनि हुनुहुन्छ त्यहाँको कार्यक्रमहरू धेरै भएको पाउँछु म कपिलवस्तुमा रहँदा चाहिँ हामी साहित्यिक कार्यक्रम गरिरहँदा दाङका श्रष्टाहरू धेरै आएको पाएँ पाउँथे मैले चाहिँ दाङमा साहित्यिक माहौल पछिल्लो समय केही बनाउनुपर्छ भनेर हामी विगत चार वर्षदेखि कलेज कविता अभियान हुँदै उदाहरण समूह नेपालसम्म आइपुगेका छौँ त्यो इतिहासमा त्यो समयमा हामीले एक किसिमको साहित्यलाई होइन साहित्यलाई कसरी सबैले बुझ्ने अथवा कसरी सबैले थाहा पाउने गरी बनाउने त भन्ने किसिमको चिन्ताले हामीले उदाहरण समूह नेपालको तर्फबाट विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएका छौँ त्यसको अभियन्ताको तर्फबाट पनि प्राय विशेष गरी कविताहरू किताबहरूको समीक्षा गर्ने विमोचन गर्ने कार्यक्रमहरू हामीले गर्दै आएका छौँ र खास विशुद्ध अहिले एउटा लुज फोरमको रूपमा छ त्यो होइन केही समयपछि त्यसलाई अब प्रमाणित गरेर अलि अगाडि बढाउने योजना पनि छ तपाईँ त्यहाँ रहिरहँदाखेरि भर्खरै सिक्दै गर्नुभएका श्रष्टाहरूलाई सिकाउने मौका पाउनु भएको छ कि छैन त्यो सिक्दै त सिक्दैछु म पनि होइन त्यो आफूले एकदमै धेरै जानिसके भन्ने चाहिँ अझै भएको छैन हौसला दिने काम यसो गरेर पछाडि लेख्न चाहनेहरूलाई चाहिँ कवितामा आउन चाहनेहरूलाई केही बाटो देखाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ इभन अब आफै पनि सिक्दै हो होइन आफूले जानेको कुराहरू चाहिँ यसरी भन्ने अब सबभन्दा धेरै त आफ्नो अध्ययन चाहिन्छ होइन पढ्नुपर्छ एउटा कविले 15 कविता पढ्यो भने एउटा व्यक्तिले एउटा कविता त आफै पनि लेख्छ होइन त्यो एक किसिमको अध्ययन चाहिँ चाहिन्छ र पछाडि आउनेहरूलाई पनि अध्ययनको जरुरी छ भनेर चाहिँ भन्न चाहन्छु त्यहाँको नाम लिइरहँदा चाहिँ कृष्ण सरबारी छविलाल कोपिला सरहरू धेरै अगाडि रहेको पनि पाउँछु तपाईँले नाम लिइरहँदा चाहिँ त्यहाँका श्रष्टाहरू तपाईँले मन परेका श्रष्टाहरू को को हुनुहुन्छ त्यसरी मन परेर ठ्याक्कै नाम लिन चाहिँ सकिँदैन होइन अब सबै अग्रजहरूलाई सम्मान गर्नुपर्छ सबै अग्रजहरूले लेखेकै बाटोमा हामीले लेख्या हो धार परिवर्तन गरिएला होइन अब कविता लेख्ने आफ्नो ट्रेन छुट्यो होला तर खास उहाँहरूको साहित्यप्रतिको लगाव चिन्ता र साहित्यलाई एक किसिमको बनाउनुपर्छ भन्ने उहाँहरूको माया प्रेमले नै हामीले लेख्न सुरु गरेका हो छविलाल कोपिला साहित्यमा एउटा एकदमै मिलनसार पछाडिको पुस्तालाई हौसला दिने एउटा व्यक्ति हो उहाँ होइन दाङमा बसेर लेख्नेहरू एकदम धेरै हुनुहुन्छ छविलाल कोपिला एकदम मनपर्ने मान्छे पनि हो व्यक्तिगत रूपमा होइन व्यक्तिगत रूपमा उहाँ यदि मैले साहित्य लेख्दैन थिएँ भने पनि छविलाल कोपिला चाहिँ मलाई मनपर्थ्यो अनि टिकाराम उदासी हुनुहुन्छ धेरै हुनुहुन्छ डाक्टर गोविन्द आचार्य होइन भीमार्जुन आचार्य दाङकै हुनुहुन्छ मैले छुटाउनै नहुने नाम कविताको क्यालकुलेटरमा माइनस प्लस नहुने कवि हुनुहुन्छ रमेश क्षितिज उहाँहरूलाई त छुटाउनै सकिँदैन यसरी हामी कुराकानी गरिरहँदा साहित्यमा भलाकुसारी गरिरहँदा यो कविताको एउटा युवा श्रष्टालाई हामी कार्यक्रममा श्रष्टा र सृजनामा निम्ताएका छौँ जुन काठमाडौँबाट आज कार्यक्रमको सिलसिलामा कार्यक्रममा पनि आउन भ्याउनु भएको छ खुसी लागेको छ र कवितामै जान चाह्यौँ कविता चाहिँ के हो त तपाईँको विचारमा कविता अब कविताको एक्ज्याक्ट डेफिनेसन चाहिँ मलाई थाहा छैन यसको कविता के हो भन्दाखेरि अब धेरैले भन्न सक्छन् कविता वेदना हो कविता मनको भावना हो होइन हरेक कुरा भन्छन् तर कविता मेरो विचारमा कविता यही हो चाहिँ भन्न सक्दिनँ होइन तर कविता चाहिँ एउटा कर्म हो साधना हो जसले मान्छेलाई अथवा समाजलाई अथवा देशलाई परिवर्तनको एउटा जिम्मा लिएको हुन्छ साहित्यले पक्कै पनि एउटा परिवर्तनको धार समातेर नै कविताले त्यो किसिमको समाजलाई लिडिङ गरिराखेको हुन्छ कविता चिन्ता हो कविता साधना हो त्यही नै हो त्यसो भए नवीनले पनि निरन्तरता दिनुभएको छ आफ्नो साधनालाई एकदमै कविता कर्म भन्छु म चाहिँ होइन म कविताबाट अलग भएर बसेँ भने सायद मलाई लाग्छ त्यो मैले कविताप्रति अन्याय गरेको छु जस्तो लाग्छ जुन तपाईँको कविताहरू सुनिरहँदा सुनिरहँ खालका छन् फेरि एउटा सुनिरहने कविता सुन्छौँ म एउटा कविता सुनाउँछु जिन्दगीको सुसाइड नोट भनेर जिन्दगीको सुसाइड नोट झर्नु भनेको रुखको डालीबाट सुकेका पातहरू झर्नु मात्रै रहेनछ झरनाको छातीबाट पानी झर्नु मात्रै रहेनछ बर्सातमा आकाशबाट झरी झर्नु मात्रै रहेनछ असिना झर्नु मात्रै पनि रहेनछ न त रहेछ हिउँदमा हिउँ झर्नु यहाँ झर्न त हरेक छिन्
झरी राख्दा रहेछन् सपना भाग्य मेहनत आशा भरोसा आदि आदि कुनै बेला बुवा परिवर्तनको फेटो बाँधेर निस्किएथे काँधमा राखेर आस्थाको बन्दुक त्यसै वर्ष आमाको सिउँदोबाट झरी गएछ सिन्दुरको धुलो निधारबाट झरी गएछ भैँसाको टिकिया परार साल दाजु सपना किन्न परदेश गएका थिए त्यही साल भाउजूको काँध जस्तो भाग्य खस्यो र बजारियो आफ्नै निधारको पत्थरमा त्यसपछि बहिनीको हरेक साल दसैँ खस्यो तिहार खस्यो जिन्दगीभर सुम्पिएर आफूलाई जिन्दगीभर सुम्पिएर आफूलाई पढाइसकेर देशको सेवा गर्न चाहने मेरो साथी काम खोज्दा खोज्न भौतारी रहँदा जुत्ताको तलुवा झर्यो बाटोमा सँगसँगै आफैप्रतिको आस्था झर्यो र मर्यो मर्नु भनेको श्वास बन्द हुनु मात्रै रहेनछ रक्त सञ्चार रोकिनु मात्रै रहेनछ धड्कनको चाल अवरुद्ध हुनु मात्रै रहेनछ यहाँ मर्न त हरेक क्षण नमर्नु पर्दो रहेछ विश्वासको फाँको हाल्न लगाएर अघि लाग्ने आफन्तसँग भरोसा मर्यो आफैले लगाएको चप्पलको फित्ता चोडिए जस्तो विश्वास रेटियो हरेक पैतालामा झुट बोल्ने आफन्तसँग विश्वास मर्यो मर्न त हरेक क्षण मर्नु पर्दो रहेछ जस्तो तिम्रै कारण बाँचेको छु भन्ने प्रेमीले छाडेदेखि संसारबाट धोका मर्यो सधैँ धारे हात लगाएर गाली गर्ने छिमेकी मरेदेखि संसारबाट प्रेम मर्यो मर्नु भनेको त भोकको विकल्पमा जहर पिउनु हो आफ्नै पेटमाथि छाकभन्दा धारिला भोकहरूले रेटिनु हो थालमा राखेको पानीले रातमा चन्द्रमा निले जस्तो आजकल मान्छेहरू गिलासमा शराब राखेर जिन्दगी पिउँछन् आगोले घरको छानो खर्लप्पै निले जस्तो आजकल मान्छेहरू औलामा चुरोट राखेर जिन्दगी धुवामा उडाउँछन् मर्न त यहाँ हरेक पल नमर्नु पर्दो रहेछ धन्यवाद सुसाइड नोट एकदमै जिन्दगीको सुसाइड नोट मिठा छन् मैले कार्यक्रमको बिचबिचमा तपाईँले यो कविताहरू वाचन गरिरहँदा मैले धेरै प्रशंसा पनि गरिरहेको छु एकदमै मिठा जुन दर्शकहरूले पनि मूल्याङ्कन गरिसक्नु भएको छ एकदमै राम्रा गजल अझै पनि तपाईँको कविताहरू सुन्ने रहर थियो कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ सबैभन्दा धन्यवाद बुद्ध टेलिभिजन विशेष गरी तपाईँ तपाईँले यो अवसर सिर्जना गर्नुभयो र यसको लागि सहयोग गर्नुहुने आकाश थापा गजलकार आकाश थापा र कवि प्रज्वलदीप उहाँहरूले यो चाँजो बाँझो मिलाइदिनु भयो र यहाँबाट आउने सम्पूर्ण फिडब्याकहरू मैले पाउनेछु भन्ने पनि अपेक्षा छ र सम्पूर्ण दर्शक श्रोताहरूलाई कम्तीमा कविताहरू सुनिसकेपछि कविताको फिडब्याक चाहिँ दिन नभुल्नु होला होइन सिक्दै गरेको एउटा सिकारुलाई तपाईँहरूको हौसलाको आवश्यकता छ भन्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा स्रष्टा नवीन शर्माज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्